नमस्कार, आजको राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज विक्रम सम्बत 2076 साल पौष महिनाको 11 गते शुक्रबार हो। सुरु गरौँ आजको राशिफल। मेष राशि, पराक्रम बढ्नेछ। आर्थिक उन्नतिका साथै नयाँ कार्य व्यवसायमा मन प्रवृत्त हुने देखिन्छ। यसै गरी बौद्धिक कार्यमा पनि आज सफलता मिल्ने देखिन्छ। वृष राशि, बोलीमा विकार रहन सक्नेछ। कार्य प्रभावकारितामा कमी रहनुका साथै खर्चमा वृद्धि हुने देखिन्छ। समग्रमा दिन सङ्घर्षमय रहन सक्ने आजको राशिफल रहेको छ। मिथुन राशि, मित्र सुख मिल्नेछ। प्राज्ञिक कार्यमा मन जानुका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। प्रेममा पारख बढ्ने देखिन्छ। कर्कट राशि, भौतिक वस्तु लाभदायी रहनेछन्। कार्य व्यवसायमा सफलता मिल्नुका साथै आर्थिक उन्नति हुने योग देखिन्छ। भाग्यको क्षेत्र पनि आज सबल रहनेछ। सिंह राशि, पारिवारिक सुख मिल्नेछ। कान्ति वृद्धिका साथै कलात्मक क्षेत्रमा अभिरुचि रहने देखिन्छ। धातुजन्य वस्तु पनि आज लाभदायी रहनेछन्। कन्या राशि, आर्थिक पक्ष मध्यम फलदायी रहनेछ। शत्रु सबल रहने भएकाले कार्यक्षेत्रमा पनि सङ्घर्ष गर्नुपर्ने देखिन्छ। स्वास्थ्यमा सजग रहनु नि आज उत्तम हुनेछ। तुला राशि, खेल क्षेत्रमा रुचि जाग्नेछ। गृहसुख मिल्नुका साथै आय आर्जनका अवसर पनि प्राप्त हुनेछन्। व्यवसायमा सफलता मिल्ने आजको राशिफल रहेको छ। वृश्चिक राशि, प्रिय लाभ हुनेछ। कान्ति वृद्धिका साथै अध्ययन अध्यापनमा पनि मन जाने देखिन्छ। व्यापार व्यवसाय पनि आज उन्नतिदायी रहनेछ। धनु राशि, कार्यमा सफलता मिल्नेछ। आर्थिक उन्नतिका साथै सुखद यात्राका अवसर पनि प्राप्त हुनेछन्। आज भौतिक वस्तुबाट पनि लाभ हुने देखिन्छ। मकर राशि, कार्यक्षेत्र सङ्घर्षदायी रहनेछ। खर्चमा वृद्धि हुनुका साथै आर्थिक अस्थिरताको पनि सामना गर्नुपर्ने देखिन्छ। बुद्धिक पक्षको प्रयोग भने आज शुभ फलदायी रहनेछ। कुम्भ राशि, प्रेम जीवन सुखद रहनेछ। आय आर्जनमा वृद्धि हुनुका साथै लगानीका नयाँ अवसर पनि प्राप्त हुनेछन्। विद्याको क्षेत्र पनि आज सफल रहनेछ। मीन राशि, सामाजिक कार्यमा रुचि जाग्नेछ। आर्थिक उन्नतिका साथै व्यवसायमा पनि वृद्धि हुने देखिन्छ। साङ्गीतिक क्षेत्रमा विशेष लगाव रहने आजको राशिफल रहेको छ। आजका लागि आजको राशिफल यति नै। भोलि पुनः उपस्थित हुने नै छु। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।